नमस्कार, बोधी टेलिभिजनमा स्वागत छ। बोधी साप्ताहिक समाचार लिएर म सरू तुलादर तपाईमाझ आएकी छु। गत भाद्र 19 गते शुक्रबारदेखि भाद्र 24 गते बिहिबारसम्मका प्रमुख बौद्ध गतिविधिहरू आजको बोधी साप्ताहिक समाचारमा हेर्न सक्नुहुनेछ। यो समय उपत्यकामा पवित्र महिना यला पर्वको समय सुरु भएको छ। यस महिनाभरि विभिन्न तीर्थस्थलहरूमा दाफा भजन सहितको दीप प्रज्वलन गरी पूजाआजा गर्ने चलन रहेको छ। बोधी टेलिभिजनद्वारा भगवान गौतम बुद्धको पवित्र जन्मभूमि लुम्बिनी उद्यान मायादेवी मन्दिर परिसरबाट हरेक दिन प्रत्यक्ष प्रसारण गरिरहेको छ। बिहान 36 देखि 37 बजेसम्म र साँझ 5 बजेदेखि 6 बजेसम्म प्रत्यक्ष प्रसारण भइरहेको छ। प्रत्यक्ष प्रसारण अवश्य हेर्नुहुन्छ भन्ने आशा गर्दछौँ। 2078 भाद्र 19 गते शनिबार पाटनको प्रयाग पोखरी स्थित श्री अष्ट सधर्मायतन विहारमा विशेष बुद्ध पूजा तथा धर्मदेशना कार्यक्रम सम्पन्न भएको छ। पाटनको प्रयाग पोखरी स्थित श्री अष्ट सधर्मायतन विहारमा विशेष बुद्ध पूजा तथा धर्मदेशना कार्यक्रम सम्पन्न भएको छ। बिहारका प्रमुख श्रद्धेय पयासार स्थविरबाट मनुष्यले ध्यान भावना गरे तापनि उचित मार्गफल प्राप्त गर्न नसक्नुको कारण सम्बन्धी उपस्थित उपासक उपासिकाहरूलाई धर्मदेशना गर्नुभएको थियो। भावना अभ्यास गरे तापनि मार्गफल प्राप्त गर्न नसक्न कारण उहाँ भगवान शास्त्रले 5 तरिकाले उहाँले देखाउनु भएको छ है। यो हामी सबैले मनन गर्नुपर्छ, किनकि धेरै जसो ध्यान अभ्यास गर्ने साधकहरूमा यो प्रश्न उठ्छ, म जति ध्यान गरे तापनि, म जति ध्यान भावना अभ्यास गरे तापनि मलाई त केही फल प्राप्तै भएन। यो ध्यान गर्ने पनि हैन, यो ठिक छ कि छैन भन्ने त्यस्तो नकारात्मक सोच पनि आउँछ। त्यसकारणले आजको धर्मदेशनाले जुन यो ध्यान भावना गर्दाखेरि हामीलाई विभिन्न बाधक आउँछ, अन्तराय आउँछ। त्यो अन्तरायको कारणले गर्दाखेरि जति विपස්සना ध्यान अभ्यास गरे पनि मार्गफलमा प्रवेश हुनको लागि अति नै गाह्रो हुन्छ। गुला पर्वको अवसरमा प्रत्येक दिन यस बिहारमा श्रद्धेय पयासार भन्तेबाट धर्मदेशना कार्यक्रम भइरहेको छ। भाद्र 19 गते शनिबार स्वयम्भू किमडोल स्थित निर्माणमूर्ति बिहारमा धर्मकीर्ति बिहारका बिहार प्रमुख श्रद्धेय धम्मावती गुरुमाको 88औं जन्मदिनको उपलक्ष्यमा भइरहेको 3 दिने महाप्रकटन पठान पाली पाठ सम्पन्न भएको छ। स्वयम्भूको किमडोल स्थित निर्वाणमूर्ति बिहारमा धर्मकीर्ति बिहारका प्रमुख श्रद्धेय धम्मावती गुरुमाको 88औं जन्मदिनको उपलक्ष्यमा भइरहेको 3 दिने पठान पाली पाठ सम्पन्न भएको छ। उक्त पाठ कार्यक्रममा अभिधम्म पिटक अन्तर्गतको पठान पालीको दोस्रो भाग पाठ गरिएको हो। कार्यक्रमको सुरुमा बिहार प्रमुख श्रद्धेय धम्म विजया गुरुमा र श्रद्धेय सुमना गुरुमाले पठान पाली पाठ सुरु गर्नुभएको थियो। पहिलो र दोस्रो दिन विभिन्न बिहारका गुरुमाहरूद्वारा पालै पालो गरेर पाठ गरिएको थियो भने अन्तिम दिन भिक्षु संघ तथा गुरुमाहरूद्वारा पाठ गरिएको थियो। कार्यक्रममा आनन्दकुटी बिहारका उपाध्यक्ष श्रद्धेय धम्ममूर्ति महास्थविरबाट अभिधम्म पाठ अन्तर्गत 7 महाग्रन्थ मध्ये पठान पाली पाठ 7औंमा पर्दछ भन्दै पठान भनेको के हो यसको अर्थ समेत खुल्ने गरी धर्म उपदेश गर्नुभएको थियो। पठान पाठ भन्नाले जुन जुन हेतु प्रत्ययहरू जहाँ जहाँ रहिरहेको छ त्यो रहिरहेको हेतु फल प्रत्ययहरू को विषयमा विस्तृत रूपमा विश्लेषणात्मक रूपमा व्याख्या गरिएको सूत्रहरूलाई
यहाँ पठान महाप्रकरण भनेर भनिएको हो। अन्त्यमा पुण्य हेतु होस् भनी सामूहिक रूपमा पुण्यानुमोदन गरी कार्यक्रम सम्पन्न गरिएको थियो। भाद्र 19 गते शनिबार लुम्बिनी उद्यानभित्र रहेको क्यानेडा थाङ्गु वज्र विद्या एसोसिएसन महाविहारमा भैषज्य गुरुको पूजापाठ कार्यक्रम आयोजना गरेको छ। लुम्बिनी उद्यानभित्र रहेको क्यानाडा थाङ्गु वज्र विद्या एसोसिएसन महाविहारमा वैषज्य गुरुको पूजापाठ कार्यक्रम आयोजना गरिएको छ। वैषज्य गुरु जसलाई मेडिसिन बुद्धका रूपमा पनि मान्ने गरिन्छ। यस पूजापाठको महत्त्वबारे महाविहारका लामा ठिल्ले इडा यसरी मन्तव्य राख्नुहुन्छ। अनि यो चाहिँ अब हाम्रो विशेष त अब एउटा महायान सम्प्रदायमा चाहिँ एकदम प्रचुर मात्रामा गरिने अथवा प्रशस्त मात्रामा गरिने एकदम धेरै मात्रामा गरिने चाहिँ पूजा हुन्, जसले चाहिँ हाम्रो एउटा सम्पूर्ण जगतमा एउटा दुःखको निवारण गर्न सक्ने क्षमता भएका र जसले चाहिँ एउटा जसमा चाहिँ हाम्रो एउटा जुन चाहिँ अब व्यक्तिहरू जुन प्राणीहरू बिरामी हुने जसले चाहिँ अब रोग व्याधिहरू ग्रस्त हुन्छन् उहाँहरूलाई चाहिँ अब यो हाम्रो यो मेडिसिन बुद्ध अथवा गुरु भैखज्यको यो पूजा र साधन आराधना गरेको खण्डमा चाहिँ अनि यो पूजा चाहिँ निवारण पूजाबाट चाहिँ अनि यस यो रोगहरू व्याधिग्रस्तहरू चाहिँ निवारण गर्न सकिन्छ। वैशेष्य गुरुको वैदुर्य प्रभा राज सूत्र महायान बुद्ध धर्ममा महत्त्वपूर्ण सूत्रको रूपमा मानिन्छ। भाद्र 19 गते शनिबार चुजी फाउन्डेसनबाट प्राप्त राहत सामग्री लुम्बिनीका विभिन्न गाउँ तथा बस्तीहरूमा वितरण गर्ने कार्यक्रम भएको छ। चुजी फाउन्डेसनबाट प्राप्त राहत सामग्री लुम्बिनीका विभिन्न गाउँ तथा बस्तीहरूमा वितरण गर्ने कार्य भइरहेको छ। इन्टरनेसनल बुद्धिस्ट सोसाइटी IBS का प्रमुख श्रद्धेय मैत्री महास्तवीरको अगुवाईमा लुम्बिनीका विभिन्न क्षेत्रहरूमा चुजी फाउन्डेसनबाट प्राप्त राहत सामग्री वितरण गरिएको छ। यसै क्रममा गैरहवा गाउँपालिका मानपुरमा राहत सामग्री वितरण गरिएको हो। यसभन्दा अगाडि पनि लुम्बिनी सांस्कृतिक नगरपालिकाका विभिन्न वडाहरू रूपन्देही जिल्लाका विभिन्न गाउँपालिकाहरूमा पनि खाद्यान्न सहितको राहत सामग्री वितरण गरिसकिएको छ। भाद्र 20 गते आइतबार काठमाडौँको ज्याठा स्थित गुडाकर महाविहार छुस्या बहालमा सामूहिक पञ्चदान कार्यक्रम सम्पन्न भएको छ। काठमाडौँको ज्याठा स्थित गुनाकर महाविहार छुस्या बहालमा सामूहिक पञ्चदान कार्यक्रम भएको छ। नेपाल परम्परागत बौद्ध धर्म संघको आयोजनामा भएको उक्त कार्यक्रममा संघका कान्तिपुर शाखाका पदाधिकारीहरूको उपस्थिति रहेको थियो। कोरोनाको विषम परिस्थितिमा पञ्चदान कार्यक्रममा सीमित उपासक उपासिकाहरूको मात्र उपस्थिति रहेको थियो। शाक्यमुनि बुद्धले दीपङ्कर बुद्धको अगाडि सम्यक सम्बुद्ध हुन पाऊँ भनी प्रणिधान गरेको दिनको स्मृतिमा यो पर्व परापूर्व कालदेखि काठमाडौँ उपत्यकामा मनाउँदै आएको नेपाल परम्परागत बौद्ध धर्म संघ कान्तिपुर शाखाका सचिव भीमरत्न बज्राचार्यले बताउनुभयो। परापूर्व कालदेखि नै यो वर्षेनी आजको दिनमा पञ्चदान कार्यक्रम हुँदै आइरहेको हो। यस आजको दिनमा अब भगवान बुद्धका अनुयायीहरू वज्राचार्य र शाक्य भिक्षुहरूलाई पञ्चदान दिने गरिन्छ। अनि यसैको परम्परालाई यो नेपाल परम्परागत बौद्ध धर्म सङ्घले पनि एउटा सामूहिक पञ्चदानको रूपमा एउटा कार्यक्रम अगाडि ल्याएको थियो। यो 2065 सालदेखि यसरी पञ्चदानको दिनमा हामी सामूहिक रूपमा पञ्चदान लिएर त्यसबाट जम्मा भएको रकमबाट कुनै एउटा ठोस उपलब्धिमूलक कार्यमा चाहिँ लगाउने हिसाबले नेपाल परम्परागत बौद्ध धर्म सङ्घले लुम्बिनीमा एउटा नेपालको मौलिक वास्तुकलाले युक्त विहार बनाउने एउटा कार्यक्रम राखेको थियो। त्यसैलाई यो पञ्चदानबाट उपलब्ध भएको रकमबाट निर्माण
थाल्ने गरेको। बौद्ध धर्ममा दानको विशेष महत्त्व रहेको पाइन्छ। बुद्धत्व प्राप्त गर्नका लागि पूरा गर्नुपर्ने 10 पारमिता मध्ये पहिलो पारमिता दान हो। यसकारण बौद्धहरूले विशेष महत्त्वका साथ यो पर्व मनाउने गर्दछन्। पञ्चदानमा भूमिमा उब्जनी हुने 5 प्रकारका अन्नहरू दान दिने गर्दछन्। यसका साथै आफ्नो गच्छ अनुसार दक्षिणा दान दिने गर्दछन्। काठमाडौँ लगायत भक्तपुर, मध्यपुर, ठिमी, बनेपामा पनि यो पर्व भव्यताका साथ मनाउने परम्परा रहेको छ। तर यस वर्ष कोरोनाको विषम परिस्थितिलाई ध्यानमा राख्दै भक्तपुरका मुख्य 5 वटा बिहारका दीपङ्कर बुद्धको प्रतिमालाई सार्वजनिक रूपमा बाहिर नल्याइकन आफ्नै बिहारमा राखेर पञ्चदान कार्य सम्पन्न गरेको छ। भाद्र 21 गते सोमबार भाद्र कृष्ण त्रयोदशी पञ्चदानको दिन लुम्बिनी विश्वविद्यालयमा पनि विशेष पञ्चदान कार्यक्रम आयोजना गरिएको छ। भाद्र कृष्ण त्रयोदशीका दिन अर्थात् पञ्चदानको दिन लुम्बिनी विश्वविद्यालयमा पनि विशेष पञ्चदान कार्यक्रम आयोजना गरियो। कार्यक्रममा लुम्बिनी विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर हृदयरत्न बजाचार्य, डिन प्राध्यापक डाक्टर मानिक रत्न साक्य, प्राध्यापक डाक्टर भिक्षु सङ्कित महास्थवीर लगायत विश्वविद्यालयका पदाधिकारीहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा श्रद्धेय भिक्षुगणहरूले पञ्चदानबारे देशना गर्नुभएको थियो। आफूमा भएको जति भौतिक सम्पत्ति छ त्यो सबै भौतिक सम्पत्ति हामी मृत्यु हुँदाखेरि त्यागेर नै जानुपर्छ, छोडेर नै जानुपर्छ। साथै दिन प्राध्यापक डाक्टर मानिक रत्न साक्यद्वारा पञ्चदानको महत्त्वबारे प्रकाश पार्नुभएको थियो। यो 15 पर्वले के देखाउँछ र भन्दाखेरि बुझ्नुपर्ने एकदम महत्त्वपूर्ण कुरो, त्यो बेला काठमाडौँ भ्यालीमा बस्ने भिक्षुहरू उनीहरू गृहस्थी होइन, उनीहरू भिक्षुनी थिए भन्ने कुरा यसबाट पनि थाहा हुन्छ। किन भन्दाखेरि 15 भन्ने जुन शब्द छ त्यो पञ्च भनेको चाहिँ त्यो चाहिँ पन्यु हो, पञ्च भनेको। अनि पन्युले दान दिने भनेको, अनि पन्युले के दान दिने त भन्दाखेरि त्यो चाहिँ नि छिर दान दिने। भिक्षुहरूलाई त्यो बेला छिर दान दिने गर्दथे, अरू वस्तुहरू होइन, पैसा यसरी विभिन्न कुराहरू यो चाहिँ पछि आएको हो। त्यो बेला भिक्षुहरू भिक्षाटन गर्न आउँदथे, उनीहरूलाई पात्रमा चाहिँ छिर दान गर्दथे। र त्यो छिर दान गर्ने चलन चाहिँ जसलाई छ त्यसलाई चाहिँ पञ्चदान भनिएको। त्यो पञ्चदान पछि आएर परिवर्तन हो, पछि आएर चाहिँ सबै गृहस्थी भइसकेपछि अब अन्य वस्तुहरू थपियो। अनि त्यसपछि चाहिँ विभिन्न किसिमका वस्तुहरू चाहिँ त्यो 5 प्रकारका वस्तुहरू चाहिँ दान गर्न थाले। त्यसैले वास्तवमा यसको एक्ज्याक्ट शब्द चाहिँ यो 15 हो, तर पछि अन्य वस्तुहरू पनि दान दिने क्रममा यसलाई चाहिँ अब 5 वटा वस्तु देखियो, त्यसलाई चाहिँ पञ्चदान भन्ने चाहिँ शब्द आयो। भाद्र 22 गते मङ्गलबार काठमाडौँको सिग स्थित सरदेय धम्मावती गुरुमा प्रमुख रहनुभएको धर्मकीर्ति बिहारमा भाद्र कृष्ण औँसीको दिनमा विशेष बुद्ध पूजा तथा धर्मदेशना कार्यक्रम सम्पन्न भएको छ। काठमाडौँको श्रीग स्थित श्रद्धेय धम्मावती गुरुमा प्रमुख रहनुभएको धर्मकीर्ति बिहारमा भाद्र कृष्ण औँसीको अवसरमा बुद्ध पूजा तथा धर्मदेशना कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा श्रद्धेय अमन्ता गुरुमाद्वारा उपस्थित उपासक उपासिकाहरूलाई शील प्रदान गर्नुभएको थियो। शील प्रदानपछि श्रद्धेय अमता गुरुमाको अगुवाईमा बिहारका आवश्यक गुरुमाहरू तथा उपस्थित उपासक उपासिकाहरू मिली सामूहिक बुद्ध पूजा गरिएको थियो। Sata Deva
कार्यक्रममा श्रद्धेय गुरुमाद्वारा पाप गर्ने व्यक्तिले यस लोकमा मात्र नभई परलोकमा पनि दुःख भोग गर्नुपर्ने विषयमा धर्मदेशना गर्नुभएको थियो। पापेम व्यक्तियाट ठो लोकेन परलोकेन दुःख भोग्यामाली अले ठम यानागो पाप कर्म लुम लुम चन अफ दुःख व पिराजुय ठो गाठा भगवान बुद्ध राजगृह नगरे वेलोवन बिहारे चना बिजना चौबले छम चुन्द धाइम सुकरेकियो कारण कना बिजागो ख। अन्तमा जगतसत्व प्राणीको पुण्य हेतु होस् भनी पुण्यानुमोदन गरी कार्यक्रम सम्पन्न गरिएको थियो। भाद्र 22 गते मंगलबार बुद्ध विहार बागबजार काठमाडौँमा विशेष बुद्ध पूजा तथा धर्मदेशना कार्यक्रम सम्पन्न भएको छ। बुद्ध विहार बागबजार काठमाडौँमा विशेष बुद्ध पूजा तथा धर्मदेशना कार्यक्रम सम्पन्न भएको छ। शील प्रदानबाट सुरु भएको उक्त कार्यक्रममा सामूहिक बुद्ध पूजा भएको थियो। पाणातिपात वेरमणि शिक्षापदं समादियामि। त्यसपछि श्रद्धेय कौन्दन्य भन्तेद्वारा बुवाको मुख हेर्ने दिन कोसे औँसीको महत्त्वबारे विशेष धर्मदेशना गर्नुभएको थियो। बौय फास्वेगु दिनंख कुसे औंसिद कानन्धै ठुगु दिय महत्वैत कयान छुख कुले ढका है न छलपोल चेकपिनी ह्यने जी शुरुआते है। संयुक्त निकायले उल्लेखित द्व्याचंगु यो मातरंग पितरंग वा मंचो धम्मेन पोषतीध का धैगु मातृपोषक सूत्र सम्बन्धी जी थन न्यथनगु। कार्यक्रमको अन्त्यमा पुण्य हेतु होस् भने पुण्यानुमोदन गरी कार्यक्रमको समापन गरिएको थियो। भाद्र 22 गते मंगलबार महायानी अन्तर्गत साक्य सम्प्रदायका 41औं प्रमुखको रूपमा गद्दी आसीन रहनुभएका साक्य टिन्जिङ गगन कुङ्गार रिम्पुचेको 77औं जन्मदिनको एक कार्यक्रम बीच काठमाडौँमा मनाएको छ। साक्य सम्प्रदायका 41औं प्रमुखका रूपमा गद्दी आसीन रहनुभएका साक्य त्रिजिङ नावाङ कुङ्गा रिम्पोछेको 77औं जन्मोत्सव एक कार्यक्रमका बीच काठमाडौँमा मनाइएको छ। नेपाल साक्य समाजको आयोजनामा त्रिकाल मैत्रेय बुद्ध विहार जामचेन लाखाङ गोम्पा बौद्धमा विशेष कार्यक्रम आयोजना गरी श्रद्धेय रिम्पोछेको जन्मदिन मनाइएको थियो। उक्त अवसरमा लामा गुरुहरूद्वारा त्रिआयु देवको विशेष पूजा विधि कार्य गर्नुभएको थियो। श्रद्धेय गुरुवर परम पूज्य ट्रेजिन रिम्पोछेका 77औं जन्मोत्सवको पूजा कार्यक्रममा सहभागी हुन श्रद्धेय रत्नश्री विद्याधर आचार्य राणा रिम्पोछे पनि त्रिकाल मैत्रेय बुद्ध विहार बौद्ध पुग्नु भएको थियो। कार्यक्रममा श्रद्धेय खेम्पो लामा गुरुहरूबाट विशेष पूजा पाठ भएको थियो।
परम पूजनीय 41औं शाक्य परम्पराका गतिधारी शाक्य ठिजेन रिम्पोछे गुरुको 77औं वर्ष पुगेको जन्म उत्सवको यो महत्त्वपूर्ण दिनको रूपमा लिएका छौँ हामीले र सो अवसर पारेर नेपाल शाक्य सङ्घको आयोजनामा नेपालभित्र रहेको शाक्य सङ्घ संस्थाहरू सबैजना मिलेर आज यस मैत्रीनाथ गुम्बामा परम पूजनीय 41औं गतिधारी शाक्य ठिजेन घौम रिम्पोछे गुरुजीको जन्म उत्सव मनाएका छौँ। परम पूजनीय गुरुज्यू विशेष गरेर भोटमा फैलिएको बौद्ध धर्म बौद्ध परम्परा मध्ये शाक्य परम्पराका 41औं गतिधारी हुनुहुन्छ र अलिकति उहाँको पुर्ख्यौलीको बारेमा बोल्नु पर्दाखेरि यो एउटा वंश परम्परा हो कि यस वंशमा चाहिँ 3 किसिमका सद्गुणले सम्पन्न भएको वंश मानिन्छ। सुरुमा यसलाई दैविक वंश भनियो, पछि आएर खोन वंश हुँदै आयो र त्यसपछि जब भोटको शाक्य भन्ने स्थानमा शाक्य बिहारको निर्माण भयो, त्यहाँदेखि फेरि शाक्य वंश भनेर 3 किसिमको वंशले सम्पन्न भएको वंश परम्परा हो र नेपालको सन्दर्भमा यस परम्पराले ठुलो भूमिका खेलेको देखिन्छ। र सानो उदाहरणको लागि नेपालका महान कलाकार अरनिकोलाई मङ्गोलका सम्राट कुब्लाई खानको दरबारसम्म पुर्याएर नेपालको कला संस्कृतिलाई विदेशमा यसरी फैलाउने ठुलो योगदान यस परम्परालाई गएको मैले पाएको छु। श्रद्धेय परम पूज्य नावाङ कुङ्गा रिम्पोछेको जन्म सन् 1945 सेप्टेम्बर 7 तारिकका दिन तिब्बतको सिगाचे नजिकमा भएको थियो। श्रद्धेय शाक्य ट्रिजिन नावाङ कुङ्गा रिम्पोछेको 77औं जन्मदिनको उपलक्ष्यमा बोधि टेलिभिजन परिवार हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछ। भाद्र 22 गते मङ्गलबार भगवान गौतम बुद्धको जन्मस्थल पवित्र लुम्बिनी उद्यानमा रहेको स्वयम्भू महाचैत्य विहारमा भाद्र कृष्ण औँसीको दिन महानायक आचार्य भिक्षु अमितानन्द महास्थविरको 21औं गुणानु स्मरण कार्यक्रम आयोजना गरियो। भगवान बुद्धको जन्मस्थल पवित्र लुम्बिनी उद्यानमा रहेको स्वयम्भू महाचैत्य विहारमा भाद्र कृष्ण औँसीको दिन 22 गते मङ्गलबार आचार्य भिक्षु अमृतानन्द महानायक महास्थविरको 31औं गुणानुस्मरण कार्यक्रम आयोजन गरियो। नवमैत्री विहारमा वर्षावासमा रहनुभएका अखिल नेपाल भिक्षु महासङ्घका अध्यक्ष भिक्षु मैत्री महास्थविरज्यूले भिक्षु अमृतानन्द महानायक महास्थविरज्यूको गुणानुस्मरण गर्नुभएको थियो। सायद भिक्षु अमृतानन्दको बारेमा त धेरैलाई थाहा छ होला, समय समय हामीले भिडियो पनि देखाउँछौँ। उहाँको जन्म भनेको सन् 1918मा भएको। करिब 14-15 वर्षको उमेरमा घरबाट भागेर गएर धेरै घरमा नबस्ने साधु सन्तहरूको पछि लाग्ने भएकोले घरबाट भाग्ला भनेर चाँडै उनलाई बिहा गरिदियो। भगवान बुद्धले बिहा गरेर बच्चा पाइसकेपछि निस्किनु भएको। अमृतानन्द भन्दैछ 4 महिना 12 वर्ष भनेर थाहा पाउन साथ भाग्यो। कुशीनगर गएर साम्रेर बन्नुभयो। त्यसपछि उहाँभन्दा पहिले भिक्षु हुनुभएको महाप्रज्ञ गुरु हुनुहुन्थ्यो। उहाँको आचार्यत्वमा चन्द्रमणि बाबाको उपाध्यायत्वमा साम्रेर भएर
महाप्रज्ञ गुरुले उनलाई सिकाऊ भनेर नेपाली भिक्षु भएको नाताले उहाँसँगै कालिम्पोङ पठाइदिनु भयो। कालिम्पोङबाट भोजपुरमा र त्यो बेला हिन्दू धर्मबाट बुद्ध धर्ममा आएको भनेर महाप्रज्ञ भिक्षुलाई चाहिँ देशबाट निकाला गरेको थियो। कार्यक्रममा थेरवाद परम्परा अनुसार भन्ते एवं गुरुमाहरूबाट अष्टविंशति बुद्ध गाथा जयमङ्गल पाठ गरिएको थियो। त्यसैगरी लामा गुरुज्यूहरूबाट विभिन्न बौद्ध सूत्रहरूको पाठ गरिएको थियो। कार्यक्रममा उपस्थित भिक्षुगण, गुरुमाहरू एवं उपासक उपासिकाहरूबाट पुण्यानुमोदन गरी कार्यक्रमको समापन गरिएको थियो। सो गुणानुस्मरण कार्यक्रममा नेपाल गुरुङ समाजका अध्यक्ष रहनुभएका स्वर्गीय शेरबहादुर गुरुङका परिवारबाट भोजनदान गरिएको थियो। भाद्र 23 गते बुधबार दीपङ्कर ज्ञानमाला भजन खल क्वाथान्दोको हिरक जयन्तीको उपलक्ष्यमा भक्तपुरमा महापूजा आयोजना गरेको छ। दीपङ्कर ज्ञानमाला भजन खल क्वाथान्दोको हिरक जयन्तीको उपलक्ष्यमा भक्तपुरमा महापूजाको आयोजना गरिएको छ। यस पटक कोरोना महामारीका कारण बाहाबहीमा गुला पर्वको उपलक्ष्यमा धाबाजा सहित हुने गुला मेला हुन सकेको थिएन। यस अवस्थामा दीपङ्कर ज्ञानमाला भजन खलले गुला पर्व समापन र यला पर्वको सुरुवातको दिन यसरी भक्तपुरमा रहेको 11वटा मूल बाहाबहीलाई केन्द्रित गरेर बाहापूजा गरिएको हो। यस बाहापूजामा गुला पर्वमा बजाइने धाबाजा पनि सम्मिलित भएको थियो। हरेक बाहाबहीमा पुगेर धाबाजा खलले भगवान द्वारा बजाएको थियो। भाद्र 23 गते बुधबार सधैँ भिक्षु कोण्डने महास्थवीर प्रमुख रहनुभएको बागबजार स्थित बुद्ध विहारमा भाद्र कृष्ण प्रतिपदाको दिन विशेष बुद्ध पूजा तथा धर्मदेशना कार्यक्रम सम्पन्न भएको छ। बागबजार स्थित बुद्ध विहारमा भाद्र कृष्ण प्रतिपदा अर्थात् भाद्र 23 गते विशेष बुद्ध पूजा तथा धर्मदेशना कार्यक्रम सम्पन्न भएको छ। बिहार प्रमुख श्रद्धेय कोण्डन्य महास्थवीरको अगुवाईमा बुद्ध पूजा भएको थियो। श्रद्धेय कोण्डन्य महास्थवीरबाट सम्पूर्ण उपासक उपासिकाहरूलाई सील प्रदान गर्नुभएको थियो। सील प्रदानपछि सद्धर्ममा तत्परता हुनका निम्ति बुद्धको उपदेशलाई श्रद्धेय कोण्डन्य भन्तेबाट धर्म उपदेश गर्नुभएको थियो। सद्धर्मे सुप्रतिष्ठित जुइय लागि तत्परतापूर्वक चैथन मुनचना लक्ष्यङ्कय उपदेश छुछुकना न्यपिसम छुछुन्यना थथाउथाउ थासे थुकेगु मूल्याङ्कन पुनर्मूल्याङ्कन रिभ्यू जिन यामल छलपुल छिकपिसन यामल चाहिँ सक्कसिन सामूहिक रूपमा है तो रिभ्यू तो पुनर्मूल्याङ्कन याहमा। त्यसपछि कोण्डन्य भन्ते तथा उपस्थित उपासक उपासिकाहरूद्वारा परित्राण पाठ गरिएको थियो। इति विश्वं भगवान् सम्मा सम्बुद्ध विद्याचरण सम्पन्नो सुगतो लोकविद्वान्। त्यसपछि उपासक उपासिकाहरूद्वारा श्रद्धेय कोण्डन्य भन्तेलाई चिवरदान प्रदान गरिएको थियो। उक्त कार्यक्रममा उपासक उपासिकाहरूद्वारा आफ्नो मन्तव्य व्यक्त गर्नुभएको थियो। अन्त्यमा पुण्यानुमोदन गरी कार्यक्रम समापन गरियो। भाद्र 23 गते बुधबार
सधैँ डाक्टर अनुजा गुरुमा प्रमुख रहनुभएको चोबार स्थित सुलक्षण कीर्ति बिहारमा प्रत्येक प्रतिपदाको दिन हुँदै आइरहेको बुद्ध पूजा तथा धर्मदेशना कार्यक्रम यस पटक पनि आयोजना गरिएको छ। श्रद्धेय डाक्टर अनुजा गुरुमा प्रमुख रहनुभएको चोबार स्थित सुलक्षण कीर्ति बिहारमा प्रत्येक प्रतिपदाको दिन हुँदै आएको बुद्ध पूजा तथा धर्मदेशना कार्यक्रम सम्पन्न भएको छ। ज्ञानमाला भजनबाट सुरु भएको उक्त कार्यक्रममा श्रद्धेय सोरत स्थवीर भन्तेले उपस्थित उपासक उपासिकाहरूलाई सील प्रदान गर्नुभएको थियो। पाणातिपाता वेरमणि सिक्खापदं समादियामि। अदिन्नादाना वेरमणि सिक्खापदं समादियामि। सील प्रदान पश्चात भन्ते गुरुमाहरू लगायत उपस्थित सबै मिलेर सामूहिक बुद्ध पूजा गरेका थिए। इतिपिसो भगवा अरहं सम्मा सम्बुद्धो विद्याचरण संपन्नो सुगतो लोकविदो अनुत्तरो पुरीश धम्म सारथि सत्ता देव मनुष्यानं बुद्धो भगवायति। श्रद्धेय भिक्षु सोरत स्थवीरले भगवान बुद्धले दिग जानुहरूलाई गृहस्थी जीवनमा आर्थिक रूपमा कसरी सफल हुन सकिन्छ भनेर बताउनु भएको उपदेशबारे धर्मदेशना दिनुभएको थियो। एक समयमा दिग जानुहरूले चाहिँ भगवान बुद्धलाई प्रार्थना गर्नुभयो कि भिक्षुहरूको जीवन जस्तै गृहस्थी जीवन भनेको सजिलो छैन, किनभने गृहस्थ जीवनमा हामी मानिसहरू चाहिँ आर्थिक अवस्थालाई, आर्थिक भवभोगलाई चाहिँ एउटा प्राथमिकता दिइरहेको हुन्छ। श्रद्धेय सोरत स्थवीर भन्ते प्रमुख उपस्थित भन्ते गुरुमाहरूबाट सबै प्राणीहरूको मङ्गल मैत्री कामना गरी परित्राण पाठ गरिएको थियो। इतिपिसो भगवारहं सम्मा सम्बुद्धो विद्याचरण सम्पन्नो सुगतो लोकविदो अनुत्तरो वृषधम्म सारथि सद्दा देव मनुष्यानं बुद्धो भगवाइति। अन्त्यमा उपस्थित सबैले पुण्यानुमोदन गरी कार्यक्रम समापन गरियो। भाद्र 23 गते बुधबार ललितपुर हरिसिद्धि स्थित पुण्य उदय बिहारमा भाद्र कृष्ण प्रतिपदाको दिन विशेष बुद्ध पूजा तथा धर्मदेशना कार्यक्रम सम्पन्न भएको छ। हरिसिद्धि स्थित पुण्य उदय बिहारमा भाद्र कृष्ण प्रतिपदाका दिन विशेष बुद्ध पूजा तथा धर्मदेशना कार्यक्रम सम्पन्न भएको छ। श्रद्धेय पन्यासार स्थवीरको अगुवाईमा बुद्ध पूजा गरिएको थियो। श्रद्धेय पन्यासार भन्तेबाट जीवनको स्वभाव परिवर्तनशील रहेको बारे धर्म उपदेश गर्नुभएको थियो। जेको जिन्दगीको स्वभाव गठलेरका ढाबले फुक्कै हरेक छेनछेने परिवर्तन ल्याउने स्वभाव हो। हिलाउनेको स्वभाव, फुनाउनेको स्वभाव, मर्याउनेको स्वभाव, विनाश ल्याउने स्वभाव। ठो धर्म याटं ठुकी मफयाए जे सकल सत्व प्राणी भी जन्म काका मृत्यु जो ठो संसारे आदि अंत मरेक जे भी चाहिला चुनमा। उपासक उपासिकाद्वारा उक्त बिहारलाई कलचा दान प्रदान गरिएको थियो। त्यसपछि श्रद्धेय पन्यासार स्थवीर गुरुमा तथा उपस्थित उपासक उपासिकाहरूद्वारा कल्याण हेतु परित्राण पाठ गरिएको थियो। कार्यक्रमको अन्त्यमा पुण्य हेतु पुण्यानुमोदन गरी सम्पन्न गरियो।
उक्त कार्यक्रम सम्पूर्ण प्राणी जगतको कल्याण होस् भनी गरिएको थियो। भाद्र 24 गते बिहिबार 1 महिने गुला पर्वपछि पद्मवर्ण महायानी बिहार पाटनमा कुर्कुले पूजा सम्पन्न भएको छ। पाटनको ज्याठाभाल स्थित पद्मवर्ण महायानी बिहारमा गोला पर्व समापनको अवसरमा कुर्कुले पूजा सम्पन्न गरिएको छ। गोला 1 महिनाभरि गरिएका पूजाको यो समापन पूजा हो। यस प्रकारको पूजा गर्नाले लक्ष्मीको वास हुने तथा मनोकामना पूरा हुने विश्वास गरिन्छ। जगतसट्टो प्राणीको कल्याणको लागि यस प्रकारको पूजा गरिन्छ। भाद्र 24 गते बिहिबार बागबजार स्थित बुद्ध विहारमा साप्ताहिक अभिधम्म पाठ कार्यक्रम भइरहेको छ। काठमाडौँको भृकुटी मण्डप स्थित बुद्ध विहारमा साप्ताहिक अभिधर्म पाठ तथा धर्मदेशना अन्तर्गत दोस्रो दिन पनि भिक्षु सङ्घबाट अभिधर्म पाठ सम्पन्न भएको छ। बुद्ध विहारका उपासक सानुबाबु सायामी, उपासिका भवानी देवी मानन्धरका सुपुत्र सर्विन सायामीको शुभ जन्मदिनको उपलक्ष्यमा साप्ताहिक अभिधर्म पाठ भएको हो। अभिधर्म पाठ अन्तर्गत दोस्रो दिन विभङ्ग पाली पाठ भएको थियो। सुखा वेदना दुःखाय च अडुम सुखाय च वेदना हि दूरे दुःखा च अडुम सुखा च वेदना सुखाय वेदनाय दूरे अडुकम सुखा वेदन सुख दुःखाय वेदनाय दूरे। एमपी महाविहारका प्रमुख एवं विनयाचार्य श्रद्धेय भिक्षु भद्य मास्तवीरबाट पञ्चशील प्रदान गरी कार्यक्रम सुरुवात भएको थियो। कार्यक्रममा श्रद्धेय भद्य मास्तवीरले अभिधर्म पाठको सुरुवातबारे धर्मदेशना गर्नुहुँदै भगवान बुद्धले 7औं वर्षावासको क्रममा आफ्नो आमा माया देवीलाई ट्राइटिङ्स देवलोकमा 3 महिनासम्म अभिधर्मको उपदेश दिनुभएको बताउनुभयो। भगवान बुद्ध ठो धरती जन्म जिसार की है जन्म व्योम महामाया देवी एक हप्ता लेपा वस्पोला संसार तोटा बिजटा गम्माना ठो संसार त्यागना विजय टुङ्का गौले भगवान बुद्ध जिया 7 वर्ष अरवा नेगो वर्षावासका दाई व नेगो वर्षावास पोवङ्क्यो लागि गुम मान चाहिँ ठट नेनु दुसान दुर्टुङ्का वन व टुङ्कावो दुरिया ऋण पुल्यो कठ दुरियालका ट्यास पुल्यो कठ चाहिँ वस्पोला चाहिँ असार पुनी निसे कया कटी पुनी तक्क सोलयङ्क चाहिँ ग भगवान बुद्ध जिता जन्म बियाउमा गुम मालका ठो मनुष्य लोके मरो गुम मालका ट्राइटिङ्स डिबे लोके जन्म कै चौडो गुम मालका चाहिँ मात्रो सन्टो सित धका डिबे लोके चौम मायु नाचले मात्रो सन्टो सित त्यो चाहिँ गुम मालका ट्राइटिङ्स डिबे लोके जन्म कै चौडो। कार्यक्रममा श्रद्धेय भद्य मास्तवीर लगायत श्रद्धेय उपतिश श्रद्धेय उदयभद्र भन्तीले अभिधर्म पाठ गर्नुभएको थियो। कार्यक्रमको अन्तमा भिक्षु सङ्घबाट पुण्यानुमोदन गरी कार्यक्रम सम्पन्न भएको थियो। हप्ताभरिको बौद्ध गतिविधिहरूको सङ्गालो बोधि साप्ताहिक समाचार आजको लागि यहीँ सकिन्छ। अर्को साता पनि यस्तै विभिन्न बौद्ध गतिविधिहरू लिएर आउने नै छु। बोधि साप्ताहिक समाचारबाट म सरुतुलादलाई आजको लागि बिदा दिनुहोला। यला पर्वको उपलक्ष्यमा सबैलाई पुण्य लाभ होस् भन्ने कामना गर्दछु। बोधि टेलिभिजन हेर्दै गर्नुहोला। भदु सब्ब मङ्गलम।